तपाईँहरू यहाँ काम गर्नुहुन्छ नि, यहाँको स्थानीय लोकल हुनुहुन्छ कि टाढादेखिको हुनुहुन्छ? टाढादेखि हो। दर्शकमित्र, यति बेला यो कालीगण्डी करिडोर अन्तर्गतको यो देवपुर र हर्दी गाउँलाई जोड्ने यो ब्रिज कन्स्ट्रक्सनमा छु, जुन कालीगण्डकी नदीको तिरेमा जुन अहिले कन्स्ट्रक्सन बनिरहेको छ। लगभग 75% चाहिँ पुलको ब्रिजको काम चाहिँ लगभग सम्पन्न भइसकेको अवस्था छ भने केही भाग चाहिँ अहिले आँक आकारमा चाहिँ यो फलामे ब्रिजबाट बनाइएको छ नयाँ मोडलमा। र तपाईँहरूलाई यो कालीगण्डी करिडोर अन्तर्गतको यो लोकमार्ग अन्तर्गत बनाएको यो ब्रिज हो र यो सँगसँगै हर्दी गाउँ हुँदै यहाँबाट ढोडेनीसम्म पनि यो कालीगण्डकी करिडोर जोडिन्छ र यो कालीगण्डकीको नदीको तिरतिरै यो बाटोलाई जोड्ने यो पुल देवघाट क्षेत्रलाई पनि जोडेको छ। तपाईँलाई यही ठाउँबाट स्वागत गर्दै तपाईँलाई यहाँ भएका यो कन्स्ट्रक्सनको बारेमा तपाईँलाई केही जानकारी दिने प्रयत्न गर्दैछु। अहिले यो पुलमा कन्स्ट्रक्सनको काम तीव्र गतिमा भइरहेछ। यो पुलको नाम के राखेको छ थाहा छैन? देवघाट कहाँ भन्छ? कालीगण्डकी पुल भन्छ। कालीगण्डकी त्यो नदी छ, यो नदी देवघाट त्यहाँ छ। त्यसले कालीगण्डकी यो कति काम भयो यसको अहिलेसम्म? त्यही मात्रै बाँकी हो? लगभग काम सकिएको छैन? काम सक्यो, आधाभन्दा बढी सक्यो। बढी सक्यो, एउटा मात्रै बाँकी छ। तपाईँलाई हाम्रो च्यानल एक्सप्लोरिङ नेपालमा स्वागत छ। नमस्ते। यहाँको पछि मेरो नाम चाहिँ शम्भु शाह, सुनसरी घर धरानबाट। हजुर, म चाहिँ यहाँको यो कालीगण्डकी करिडोर यो प्रोजेक्टको प्रोजेक्ट इन्जिनियरमा कार्यरत छु विगत 4 वर्ष। यसको लम्बाइ कति मिटर जतिको लम्बाइ हो? पुलको टोटल लम्बाइ चाहिँ हाम्रो 200 मिटर हो। हजुर, 200 मिटर मध्येमा 120 मिटर चाहिँ यो प्रिस्ट्रेस कन्क्रिट आरसिसी ब्रिज हो अनि 80 मिटरको चाहिँ हाम्रो स्टिल क्रस देखिरहनुमा हेर्दाखेरि पनि आकर्षक होइन, आँक आकारको यो मेटलको ब्रिज बनाइरहनु भएको छ होइन? तर हेर्दाखेरि यो त धेरै सुन्दर देखिने भयो नि त। नमुना नै हुन्छ होइन, यो डिजाइनिङ चाहिँ राम्रो लाग्यो। अनि यसको लगभग यो पुल बनाउनलाई कति समयको यो लाग्छ? हाम्रो 4 वर्षको म्याद हो, तर अब हाम्रो असार साउनसम्म हाम्रो सक्ने असारमा सकेर साउनमा पनि फिनिसिङ यताउता पेन्टिङहरू सकेर योजना त्यो छ। अनि जस्तै हामीले गाडी नै चलाउने भने हजुर, यो पुलले यो ब्रिजले कहाँ कहाँ जोड्छ? यो तनौनौरासी हाम्रो अब तनौ साइड त्यहाँको दास ढुङ्गा निकाले, यहाँको चाहिँ गैन्डाकोट नवलपरासी, यो कालीगण्डकी करिडोर अन्तर्गत कै ब्रिज हो नि होइन? यो हजुर कालीगण्डकी ब्रिज। अनि फेरि त यो कालीगण्डकीमा धेरै ब्रिजहरू छन् होइन, अब चिन्नलाई त फेरि अन्त पनि कालीगण्डकी ब्रिज होला नि त। फेरि कालीगण्डकी ब्रिज देवघाट भनेर चाहिँ चिनिन्छ। अब यो गाडी कहिलेसम्म गुड्छ भन्नुहोस् त फेरि? हामी साउन महिनासम्म कुदाउने लक्ष्यमा छौँ, साउन महिनाको। अब यो ब्रिजको डिजाइन हेर्दाखेरि ब्रिज चाहिँ साधारण खाले त होइन होइन, यसको कुनै नाम छ? कुन खालको ब्रिज हो यो चाहिँ? अब यो 200 मिटर मध्येमा त्यो 80 मिटर हाम्रो स्टिल ट्रस भयो, स्टिल आर्क 80 मिटर स्टिल आर्क भयो, यो चाहिँ प्रिस्ट्रेस ब्रिज भयो। आर्क ब्रिज भन्दा नि मिल्छ? हजुर एकदम, आर्क ब्रिज होइन, आर्क ब्रिजमा हामी छौँ यति बेला। हजुर ल है त, ल हस् धन्यवाद, हस् थ्याङ्क यू। दर्शकमित्र, यति बेला यो कालीगण्डकी ब्रिजमा छौँ हामी, यो देवघाट स्थित रहेको यो ब्रिज, यो लगभग 200 मिटरको लम्बाइ रहेको यो ब्रिज, अहिले यो केही भाग चाहिँ यहाँनिर चाहिँ मेटलको चाहिँ अब स्टिल आँक आकारको ब्रिज बनिरहेको छ। हेर्दाखेरि पनि यो आकारमा एकदम सुन्दर देखिएको छ।
तपाईलाई यो ठ्याक्कै यो स्पटबाट देखाइरहेको छु अहिले भरि तपाईले यहाँको इन्जिनियरबाट पनि थाहा पाइसक्नु भएको छ यो एउटा यो क्षेत्रको एउटा नमुना र यो कालीगण्डकी यो परिसरमा यो कालीगण्डकीको तीरमा यो नदीको छेउमा यति सुन्दर वातावरणमा यो आगले चाहिँ अझ सुन्दरता थपेको छ तपाईं पनि यो ठाउँमा आएर एकचोटि भिजिट गर्न सक्नुहुन्छ अब छिटै नै यहाँबाट गाडी सञ्चालन हुने पनि हामीले जानकारी पाएका छौँ यो स्टिलकेसन बनाउँदै गरिएको यो आकारको ब्रिज हो हेर्दा नि पुरै मेटल हेभी मेटल छ यहाँनिर हेर्दाखेरि यति कलात्मक शैलीमा आग ब्रिज छ यो यति छोटो दुरीमा यो बनेको यो एक मतलब 80 मिटर यो लम्बाइ रहेको यो ब्रिज हेर्दा पनि एकदम आकर्षक फुल बन्ने हामी देख्न सक्छौँ लगभग यसको काम 70% जतिको काम लगभग सकिसकेको छ यो ब्रिजको र यसमाथि अब ठ्याक्कै यो ब्रिजको माथिको कभर अथवा चाहिँ मेटलको चाहिँ स्ल्याबहरू राख्ने काम र कन्स्ट्रक्सन गर्ने काम भएपछि यसको काम सकिन्छ लगभग यो साउन अब आउने दिनहरूबाट यसको ओपनिङ गर्ने कुराहरू पनि भर्खरमा हामी मिलेर थापिसकेका छौँ हेर्दाखेरि यति सुन्दर देख्ने कालिम्पोङको ब्रिज साँच्चै नै यो ठाउँको एउटा हर्दी गाउँ र यो देवपुर गाउँलाई यसले चाहिँ जोडेको छ यहाँको चाहिँ बासिन्दाहरूको लागि यसले सुविधा सवारी साधनदेखि लिएर चाहिँ आवाजात गर्नलाई सुविधा दिन्छ भन्ने लाग्छ र यो लो गण्डकी काली कलिगण्डकी करिडोरको एउटा लोकमार्ग पनि भएको हुनाले यहाँबाट ठ्याक्कै दासढुङ्गा निक्लन्छ यो करिडोर र दासढुङ्गा भएर यो चाहिँ कालीगण्डकी करिडोर भएर यो कालीगण्डकी क्षेत्रसम्म यसको एक्सेस दशमिनहरू अहिले यो ब्रिजमा काम गर्ने हामीले वर्करहरूको पनि देखिरहेका छौँ निकै रिस्की र जोखिम पनि छ किनभने तल कालीगण्डकी बहिरहेको छ भने अब यो फलामको योबाट हिँड्नुपर्ने हुन्छ निकै साउरो ठाउँबाट यसरी काम गर्नलाई चाहिँ कठिनाइ पनि छ चुनौती पनि छ तर पनि यहाँ दिनरात खटिएर काम गरिरहेको हामी देख्न सक्छौँ हाम्रा वर्करहरू यहाँको अब रङ लगाउने काम पनि भइरहेको छ अहिले पहेँलो रङ लगाउने कामहरू भइरहेको छ यसलाई प्राइमर त्यसपछि अर्को रङ यहाँ लगाउने कार्य हुन्छ र अहिले चाहिँ यो ठ्याक्कै यो कङ्क्रिट र यो फलामको ब्रिज है जोड्ने स्पोटमा नजिकै छौँ र यसलाई जोड्ने काम चाहिँ बाँकी नै छ लगभग 120 मिटर चाहिँ कङ्क्रिटको पुल बनेको छ भने 80 मिटरको आकारको ब्रिज बनिरहेको अवस्था छ बुवा पनि यहीँ काम गर्नुहुन्छ होइन ए गाउँले त्यहाँ आएको हुनुहुन्छ अनि तपाईँ यो पुल बनाएको हेर्न आउनुभएको अनि तपाईँ यो हर्दी गाउँमा होइन हुनुहुन्छ होइन बसोबास गर्ने अनि यो पुल बन्दै गर्दा होइन तपाईँको गाउँसँग जोडिएछ देवघाट देवपुर पनि जोडिन्छ देवघाट क्षेत्र पनि जोडिन्छ अनि तपाईँलाई कतिको भनौँ न यो बाटो अथवा यो पुल बनिरहँदा कतिको खुसी लागिरहेको छ है किनभने अब तपाईँको गाउँसम्म अब सडक यातायात गाडी चल्छ होइन तपाईँको गाउँसम्म अब सामानहरू ढुवानी गर्नलाई चाहिँ सजिलो हुन्छ अनि तपाईँ यहाँदेखि टेम्पो चढेर यो सस्पेन्सन ब्रिज होइन झोलिङ्गे पुल भएर जानुहुन्थ्यो अब त सजिलो गाउँ घरसम्मै पुग्छ बाटो होइन खुसी हुनुहुन्छ नि हजुर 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 यो पुलभन्दा एकदम गाउँले बासीहरू खुसी छन् तपाईँहरू यहाँ काम गर्नुहुन्छ नि यहाँको स्थानीय लोकल हुनुहुन्छ कि टाढादेखिको हुनुहुन्छ टाढादेखि हो मलाई आजको भिडियो सामग्री कस्तो लाग्यो यो बन्दै गरेको नयाँ अपडेट्स जुन हर्दी गाउँ र यो देवपुर गाउँलाई जोड्ने
अथवा कालीगण्डकी कोरिडोर अन्तर्गत रहेको कालीगण्डकी नदीमा बन्दै गरेको देवघाट क्षेत्रमा बन्दै गरेको यो पुलको ताजा अपडेट सामान्य तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला र तपाईँलाई अब अर्को एपिसोडबाट भेट्ने नै छु यस्तै भिडियो सामग्री लिएर प्रस्तुत हुनेछु तबसम्मलाई बिदा चाहन्छु।